नमस्कार। आज हामी ह्युमन बडीको जुन भाइटल साइन्सहरू छ, हार्ट रेट, ब्लड प्रेसर, अक्सिजन स्याचुरेसन, रेस्पिरेसन, टेम्परेचर, यसमध्ये आज हामी टेम्परेचरको बारेमा डिस्कसन गर्छौँ। बडी टेम्परेचर जुन हाम्रो बडीको कुनै पनि फङ्सनहरू गर्नको लागि एकदमै आवश्यक छ र मेन्टेन पनि हुनुपर्छ। भनेपछि बडी टेम्परेचर इज द डिग्री अफ हिट maintained by the body to allow normal functioning of cells and organ। जुन हाम्रो बडीको जुन नर्मल रेन्ज छ त्यो भन्दा घटी बढी भयो भने हाम्रो बडीलाई फङ्सन गर्न नर्मल फङ्सन गर्न एकदमै गाह्रो हुन्छ। त्यही भएर हाम्रो बडीको जुन नर्मल फङ्सनिङ गर्नको लागि बडी टेम्परेचर मेन्टेन हुनुपर्छ भने बडी टेम्परेचर रिफ्लेक्ट्स द ब्यालेन्स बिट्विन हिट प्रोडक्सन एन्ड हिट लस इन द बडी। जुन बडीमा हुने जुन थर्मोरेगुलेसन अथवा जुन टेम्परेचर मेन्टेनिङ छ यो चाहिँ हिट प्रोडक्सन र हिट लसमा चाहिँ मेन्टेन हुनुपर्छ। यो दुईटाको बिचमा ब्यालेन्स हुनुपर्छ र हाम्रो बडीको जुन नर्मल बडी टेम्परेचर छ यो ओरलमा 36.5 डिग्री सेन्टिग्रेडदेखि 37.5 डिग्री सेन्टिग्रेड र जुन 97.7 डिग्री फरेनहाइटदेखि 99.5 डिग्री फरेनहाइट हुन्छ भने जुन रेक्टलको थ्रोबाट जुन टेम्परेचर लिँदाखेरि एबाउट 0.5 डिग्री सेन्टिग्रेड हायर देन ओरल टेम्परेचर जुन हामीले यहाँ रेन्ज भनेको छौँ भने अब हामीले एक्जिलरीकोबाट लिँदाखेरि एबाउट 0.5 डिग्री सेन्टिग्रेड लोवर देन ओरल टेम्परेचर चाहिँ हुन जान्छ। द हाइपोथालामस इन द ब्रेन एक्ट एज द बडीज थर्मोस्टेट रेगुलेटिङ टेम्परेचर विदिन अ न्यारो सेफ रेन्ज। हाम्रो बडीको टेम्परेचर मेजर गर्ने जुन इन्स्ट्रुमेन्ट छ त्यसलाई हामी थर्मोमिटर भनेर भन्छौँ। भन्दाखेरि हामीसँग विभिन्न टाइप अफ थर्मोमिटरहरू छ। जस्तै हामीले यहाँ पिक्चरमा हेर्न सक्छौँ यो सिसाको थर्मोमिटर जुन चाहिँ पारो थर्मोमिटर पनि भन्छौँ। पहिला धेरै युज गर्छ भने अहिले चाहिँ यो पारोको डेन्जरले गर्दाखेरि अथवा पारोको जुन यो मर्करीको रिस्कको कारणले गर्दाखेरि यो अहिले त्यति युज गर्दैन भने अहिले धेरै युज हुने भनेको यो डिजिटल थर्मोमिटर हो जुन हामीले यहाँ देख्न सक्छौँ भने अर्को चाहिँ जुन स्किनमा गरिने थर्मोमिटरहरू त्यस्तै थर्मोमिटरको जुन बल्बहरू पनि फरक फरक खालको छ। जुन हामी नर्मल्ली ओरल एक्जिलरी ग्रोइनमा राख्ने थर्मोमिटर हो भने यो टाइपको थर्मोमिटर चाहिँ रेक्टल थर्मोमिटर। हामीले यहाँ विभिन्न पार्ट्स अफ थर्मोमिटरहरू देख्न सक्छौँ। जस्तै यहाँ हाम्रो बडीको कन्ट्याक्टमा आउने भनेको मर्करी बल्ब, त्योभन्दा माथिको जुन ग्लास ट्युबभित्र यसरी स्केलिङ गरेको हुन्छ। जुन बिचमा जुन क्यापिलरी ट्युब हुन्छ, क्यापिलरी ट्युबभित्र कोलम अफ मर्करी हुन्छ। जब मर्करी बल्बमा टेम्परेचर पास हुँदै जान्छ यो बिस्तारै मर्करी माथि बढ्दै जान्छ भने जहाँसम्म जान्छ त्यो चाहिँ हामीले बडी टेम्परेचरको रूपमा मेजर गर्न सक्छौँ। जुन रेड एरिया छ यो रेड एरिया भनेको नर्मल एरिया भयो। योभन्दा माथि गयो भने हाई टेम्परेचर अथवा योभन्दा तल आयो भने लो टेम्परेचर बडीको हुन जान्छ भने यो ग्लास ट्युबमा यस्तो भयो। अब हामी डिजिटल थर्मोमिटरमा हेर्छौँ। डिजिटल थर्मोमिटरमा जुन एरिया बडीको कन्ट्याक्टमा आउँछ त्यो चाहिँ प्रोब टिप भयो। त्यस्तै ब्याट्री कभर हुन्छ, त्यस्तै पावर अन अफ बटम हुन्छ भने यसरी डिस्प्ले स्क्रिन पनि हुन्छ डिजिटल थर्मोमिटरमा। अब हामी हेर्छौँ टाइप अफ थर्मोमिटर जुनमा क्लिनिकल मर्करी थर्मोमिटर जुन चाहिँ ट्रेडिसनल टाइपको छ। हामीले यहाँ पिक्चरमा पनि हेरिसकेका छौँ। जुन यो ग्लास ट्युब थर्मोमिटर छ यो पहिला धेरै चल्छ भने अहिले चाहिँ यो जुन मर्करीको रिस्क कारणले अहिले चाहिँ एकदमै कमै मात्रै चल्छ। त्यस्तै अर्को डिजिटल थर्मोमिटर छ जुन चाहिँ अहिले कमनली युज हुन्छ भने यसले गिभ्स क्विक रिडिङ पनि दिन्छ। जुन हामीले यहाँ डिस्प्लेमा हेर्न सक्छौँ यिनीहरू सबै डिजिटल थर्मोमिटर हो भने अर्को छ जुन इन्फ्रारेड थर्मोमिटर युज फर एयर एन्ड फोरहेड मेजरमेन्ट जुन हामीले यहाँ देख्न सक्छौँ यो दुईटा छ। यिनीहरू चाहिँ फोरहेड थर्मोमिटर हो भने यिनीहरूकोले जुन स्किनमा जुन डिस्टेन्समा पनि टेम्परेचर मेजर गर्न सक्छ बडीको। त्यस्तै अर्को इलेक्ट्रोनिक थर्मोमिटर जुन चाहिँ युज इन हस्पिटल्स shows digital readings। Importance of body temperature जुनले indicate body's physiological state अथवा जुन हाम्रो physiological health छ यो कुन स्टेटमा छ भन्ने कुरा चाहिँ इन्डिकेट गर्छ
र shows whether the body is functioning normally or not. अर्को छ help detect illness or infection, जुन हाई फिभरले गर्दाखेरि अथवा जुन हाई टेम्परेचरलाई हामीले फिभर भनेर अथवा पाइरेक्सिया भनेर भन्छौँ, यसले often signals infection or inflammation show गर्छ भने अर्को टेम्परेचरको इम्पोर्टेन्ट भनेको reflect metabolic activities. Temperature rises with increased metabolism and falls with decreased metabolism भनेर हामीले बुझ्न सक्छौँ. त्यस्तै अर्को इम्पोर्टेन्स भनेको गाइड्स ट्रिटमेन्ट डिसिजन्स, जुनमा हेल्प इन डायग्नोसिङ फिभर, हाइपोथर्मिया और हाइपरथर्मिया एन्ड मोनिटरिङ ट्रिटमेन्ट इफेक्टिभनेस. अर्को एसिस्ट इन मोनिटरिङ पेसेन्ट कन्डिसन, जुनमा स्पेसियली इन पोस्ट अपरेटिभ क्रिटिकल इल और न्यूबर्न पेसेन्टमा. र मेन्टेन इन्जाइम्स एक्टिभिटी, नर्मल टेम्परेचर इन्स्योर्स प्रोपर इन्जाइम एन्ड सेलुलर फङ्सन. रेगुलेसन अफ बडी टेम्परेचर. रेगुलेसन अफ बडी टेम्परेचर, जसलाई थर्मोरेगुलेसन पनि भन्छन् भने यो भनेको चाहिँ इज द प्रोसेस बाई विच द बडी मेन्टेन्स अ कन्स्ट्यान्ट इन्टरनल टेम्परेचर डिस्पाइट चेन्जेस इन द एक्सटर्नल थर्मोमिटर. बाहिर जाडो अथवा गर्मी जे भए पनि हाम्रो बडीभित्रको अथवा हाम्रो फिजिकल जुन टेम्परेचर छ यसलाई चाहिँ मेन्टेन गरिराख्नु थर्मो रेगुलेसन प्रोसेस हो. अ ब्यालेन्स बिट्विन हिट प्रोडक्सन एन्ड हिट लस, जुन हाम्रो बडीमा हिट प्रोडक्सन र हिट लस ब्यालेन्स गरेर जहिले पनि थर्मो रेगुलेसन चाहिँ भइराखेको हुन्छ अथवा हुनुपर्छ, जसलाई हामी थर्मो रेगुलेसन भन्छौँ. यो भनेको चाहिँ हिट प्रोडक्सन बाई केमिकल रेगुलेसन अर मेटाबोलिजम. अर्को भनेको थर्मोलाइसिस, जुन चाहिँ हिट लस बाई फिजिकल रेगुलेसन. द रेगुलेटरी सेन्टर अफ बडी टेम्परेचर इज द हाइपोथालामस, जुन चाहिँ एक्ट एज द बडीज थर्मोस्ट्याटको चाहिँ काम गर्छ. अब जुन थर्मो रेगुलेसन छ यसमा इन्भल्भ हुने जुन हाम्रो बडीको अर्ग्यान्सहरूमा एउटा मेनली जुन टेम्परेचरको सेन्टर भनेर पनि भन्छौँ हामीले, थर्मो रेगुलेसनको जुन सेन्टर हाइपोथालामस, जुन चाहिँ मेन कन्ट्रोल सेन्टर भयो. त्यस्तै अर्को हेल्पिङ अर्ग्यान्सहरूमा स्किन, जसले कन्टेन्ट टेम्परेचर रिसेप्टर्स एन्ड हेल्प्स इन हिट लस थ्रो स्वेट एन्ड ब्लड फ्लो. अर्को भनेको मसल, जसले प्रड्युस हिट बाई सिभरिङ गरेर. अर्को चाहिँ ब्लड भेसल्स, जसले डाइलेट और कन्स्ट्रिक्ट टु रेगुलेट हिट लस और कन्जर्भेसन. अर्को स्वेट ग्ल्यान्ड्स, जसले रिलिज स्वेट फर कुलिङ थ्रो इभापोरेसन गरेर चाहिँ जुन थर्मो रेगुलेसन गर्नको लागि हेल्प गर्छन्. मेकानिजम अफ टेम्परेचर रेगुलेसन. फर्स्ट कन्डिसन भनेको बडी टेम्परेचर इन्क्रिज हुनु अथवा हट कन्डिसनमा चाहिँ थर्मो रेगुलेसन कसरी हुन्छ त भन्दाखेरि यो हाइपोथालामस एक्टिभेट हिट लस मेकानिजम गराउँछ, जुनमा भ्यासोडाइलेसन गर्छ. भ्यासोडाइलेसनमा ब्लड भेसल्स नियर द स्किन सर्फेस वाइडेन हुन जान्छ, जसले गर्दाखेरि मोर ब्लड फ्लो हुन जान्छ स्किन एरियामा, जसले हिट लस थ्रो रेडिएसन एन्ड कन्भेक्सनको थ्रोबाट जुन स्किनमा भ्यासोडाइलेसन गरेर हिट लस हुन जान्छ भने अर्को चाहिँ स्वेटिङ गराएर जुनमा चाहिँ स्वेट ग्ल्यान्ड प्रड्युस स्वेट र इभापोरेट्स फ्रम स्किन गर्छ र स्किनलाई कुल गर्न हेल्प गर्छ र बडी टेम्परेचर डाउन हुन हेल्प हुन्छ. अर्को भनेको चाहिँ डिक्रिज मसल एक्टिभिटी, जसले गर्दाखेरि रिड्युस हिट प्रोडक्सन हुन्छ, जुन मेकानिजम हुन्छ अथवा मेटाबोलिजम हुन पाउँदैन, जसले गर्दाखेरि हिट प्रोडक्सन नभइकन हिट अथवा हाम्रो बडीको टेम्परेचर चाहिँ डिक्रिज हुन हेल्प हुन्छ. र अर्को भनेको चाहिँ बिहेभियरल चेन्जेस, जुनमा हामी सिकिङ सेडिङमा जान खोज्छौँ. अर्को रिमुभिङ क्लोथ्स, ड्रिङ्किङ कोल्ड फ्रुट्सहरू चाहिँ लिन्छौँ. अर्को कन्डिसन भनेको बडी टेम्परेचर इन्क्रिज हुनु अथवा कोल्ड कन्डिसन, जुनमा हाइपोथालामस एक्टिभेट हिट कन्जर्भेसन मेकानिजम गरेको हुन्छ. एउटा मेकानिजम भ्यासोकन्स्ट्रिक्सन, जुनमा ब्लड भेसल्स न्यारो हुन्छ, रिड्युसेस ब्लड फ्लो टु द स्किन हुन्छ, जसले गर्दाखेरि हिट लस मिनिमाइजेस हुन जान्छ स्किनको थ्रोबाट भने. अर्को चाहिँ सिभरिङ हुन जान्छ, जुनमा ऱ्यापिड मसल कन्ट्र्याक्सन हुन्छ, जसले गर्दाखेरि हिट प्रोडक्सन हुन्छ. अर्को भनेको चाहिँ इन्क्रिज मेटाबोलिजम, जुनमा थाइरोक्सिन एन्ड एड्रिनालिन
सेक्रेसन इन्क्रिज हुन्छ र मेटाबोलिक रेट चाहिँ हाई हुन जान्छ र हिट प्रोडक्सन पनि हाई हुन जान्छ। अर्को भनेको बिहेभियरल चेन्जेस जुनमा वेयरिङ वार्म क्लोथ्स, सिकिङ वार्मथ र कर्लिङ अप चाहिँ गरेको हुन्छ, जसले गर्दाखेरि हिट प्रोडक्सन हाई भएर टेम्परेचर चाहिँ इन्क्रिज हुन्छ र कोल्ड कन्डिसन अब नर्मल कन्डिसनमा चाहिँ जान्छ। नर्मल बडी टेम्परेचर मेन्टेनेन्स केबाट हुन्छ त भन्दाखेरि एउटा चाहिँ कन्ट्रोल्ड बाई फिडब्याक मेकानिजम अथवा नेगेटिभ फिडब्याकको थ्रुबाट। अर्को भनेको वेन बडी टेम्परेचर राइजेस हाइपोथालामस सेन्ड सिग्नल्स टु कुल द बडी र अर्को भनेको चाहिँ वेन बडी टेम्परेचर फल्स हाइपोथालामस ट्रिगर्स हिट प्रोडक्सन एन्ड कन्जर्भेसन। यसरी यो तीनटा वेबाट चाहिँ बडी टेम्परेचर नर्मल भइराख्छ। बडी टेम्परेचरलाई एफेक्ट गर्ने जुन फ्याक्टर्सहरू छ तिनीहरू चाहिँ एउटा चाहिँ इन्टर्नल अथवा फिजियोलोजिकल कन्डिसन हो भने अर्को चाहिँ एक्सटर्नल अथवा इन्भाइरोमेन्टल फ्याक्टरमा पर्छ। जस्तै इन्टर्नल अथवा फिजियोलोजिकल फ्याक्टरमा एउटा एज भयो, जुन इन्फेन्ट एन्ड चिल्ड्रेनमा के हुन्छ त भन्दाखेरि ह्याभ हायर बडी टेम्परेचर ड्यु टु फास्टर मेटाबोलिजम हुन्छ। त्यस्तै इल्डरलीमा चाहिँ अफन ह्याभ लोवर बडी टेम्परेचर बिकज अफ डिक्रिज मेटाबोलिजम एन्ड पोर हिट रेगुलेसन। अर्को भनेको चाहिँ हार्मोनल लेभल, एउटा फ्याक्टर जुनमा चाहिँ प्रोजेस्टेरोन इन्क्रिजेस बडी टेम्परेचर ड्युरिङ ओभुलेसन एन्ड प्रेग्नेन्सी। थाइरोइड हार्मोन्स इन्क्रिज मेटाबोलिक रेट, जसले गर्दाखेरि राइजिङ टेम्परेचर चाहिँ गर्छ। अर्को कन्डिसन भनेको इमोसन एन्ड स्ट्रेस जुनमा एन्जाइटी, एङ्गर, एक्साइटमेन्ट क्यान इन्क्रिज टेम्परेचर बिकज अफ स्टिमुलेसन अफ द सिम्पेथेटिक नर्भस सिस्टम। अर्को फ्याक्टर फुड एन्ड फ्लुइड इन्टेक जुनमा हट फुड अर ड्रिङ्क्स or a large meal can temporarily increase temperature. Fasting or starvation can lower body temperature. Arko factor sleep, जुनमा body temperature slightly drops during sleep due to reduced metabolic activity. Arko factor illness or infection, जुनमा fever occurs हुन्छ due to infection and inflammation को cause ले गर्दाखेरि जुनमा चाहिँ immune response increasing the hypothalamic set point. अर्को फ्याक्टर भनेको सर्काडियन रिदम जुनमा बडी टेम्परेचर नेचुरली फ्लक्चुएट्स थ्रु आउट द डे, टिपिकल्ली being lowest in the early morning and highest in the late afternoon or evening. अर्को फ्याक्टर भनेको जेनेटिक्स एन्ड हेल्थ स्ट्याटस जुनमा एन इन्डिभिजुअल्स युनिक रेस्टिङ मेटाबोलिक रेट, बडी कम्पोजिसन अथवा फ्याट इन्सुलेसन and certain genetic condition can influence their baseline temperature and ability to regulate it. External factor जुनमा time of day अथवा diurnal variation जुनमा चाहिँ temperature is lowest in the early morning around 4 to 6 am मा हुन्छ भने highest in the late afternoon or evening मा जुन चाहिँ 4 to 6 pm मा हुन जान्छ। त्यस्तै exercise and physical activity ले पनि चेन्ज गर्छ। increases body temperature due to elevated metabolic rate and muscle activity producing heat गर्छ। अर्को क्लोदिङमा जुनमा heavy clothing retains heat increasing temperature गर्छ भने light or wet clothing may allow excessive heat loss। अर्को छ environment जुनमा चाहिँ hot weatherमा increases body temperature due to external heat ले गर्दाखेरि cold weatherमा may decrease body temperature if the body's heat production is insufficient. अर्को मेजरमेन्ट साइट अनुसार पनि हुन जान्छ, जस्तै डिफ्रेन्ट साइट गिभ स्लाइटली डिफ्रेन्ट रिडिङ्स जुनमा चाहिँ रेक्टरमा हाइएस्ट अथवा कोर टेम्परेचर आउँछ भने ओररमा स्लाइटली लोवर र एक्जिलरीमा लोवेस्ट। टेम्परेचरको क्लिनिकल इम्पोर्टेन्स के छ त भन्दाखेरि इट हेल्प्स आइडेन्टिफाई फिभर अथवा पाइरेक्सिया, हाइपोथर्मिया अर हाइपरथर्मिया। यसले अर्को इन्डिकेट गर्ने भनेको फङ्सनिङ अफ थर्मोरेगुलेसन सेन्टर इन द ब्रेन। अर्को भनेको चाहिँ इसेन्सियल फर पोस्ट अपरेटिभ न्योनेटल केयर अर क्रिटिकल केयर। जुन हाम्रो बडीको जुन टेम्परेचर छ एभरेज नर्मल टेम्परेचर भनेको 37 डिग्री सेन्टिग्रेड अथवा 98.6 डिग्री फरेनहाइट, जुन नर्मल रेन्जमा भन्दाखेरि 36 डिग्री सेन्टिग्रेडदेखि 37.5
डिग्री सेन्टिग्रेड भने फरेनहाइटमा 96.8 डिग्री फरेनहाइटदेखि 99.5 डिग्री फरेनहाइट। अब बडी टेम्परेचरको कुरा गर्दाखेरि जुन एभरेज नर्मल बडी टेम्परेचर भनेको 37 डिग्री सेन्टिग्रेड अथवा 98.6 डिग्री फरेनहाइट। जुन नर्मल रेन्जमा भन्दाखेरि 36 डिग्री सेन्टिग्रेडदेखि 37.5 डिग्री सेन्टिग्रेड अथवा 96.8 डिग्री फरेनहाइटदेखि 99.5 डिग्री फरेनहाइटसम्म भने हिट प्रड्युस कहाँबाट हुन्छ त भन्दाखेरि मेटाबोलिक प्रोसेसबाट, फुड इन्टेक अथवा डाइनामिक एक्सनको थ्रोबाट, एक्सर्साइज अथवा कन्ट्र्याक्सन अफ स्केलेटल मसलबाट, हट इन्भाइरोमेन्ट जस्तै सन अथवा हिटरको थ्रोबाट। भने हिट लस कहाँबाट हुन्छ त भन्दाखेरि स्किनबाट जुन 97% जुनमा रेडिएसन, कन्डक्सन, कन्भेक्सन, इभापोरेसनको थ्रोबाट हुन्छ भने अर्को भनेको जुन हामीले रेस्पिरेसन गर्छौँ, रेस्पिरेट गर्दाखेरि जुन एक्सपिरेसन छ अथवा एक्सपायर्ड एयरबाट चाहिँ 2% र युरिन अथवा फिसेसबाट 1% चाहिँ हिट लस हुन्छ। अब हामीले जुन बडी टेम्परेचर मेजर गर्ने कहाँबाट गर्न सक्छौँ त भन्दाखेरि एउटा चाहिँ हामीले मेजर गर्ने भनेको ओरल अथवा माउथको थ्रोबाट, जहाँ चाहिँ कमन एन्ड कन्भेनियन्ट इन एडल्ट्स एन्ड इन चिल्ड्रेन ओल्डर देन 5 years। जुन चाहिँ एकदमै बुझ्ने खालको छ, एकदमै समझदार छ भनेको मान्छ, उनीहरूलाई चाहिँ हामीले इन्डिभिजुअल थर्मोमिटर छ भने ओरलमा अथवा माउथमा चाहिँ हामीले राख्न सक्छौँ अथवा ओरल थर्मोमिटर राखेर हामीले ओरलको थ्रोबाट हामीले बडी टेम्परेचर मेजर गर्न सक्छौँ भने अर्को चाहिँ एक्सिलरी अथवा आर्मपिटमा थर्मोमिटर राखेर जुन चाहिँ सेफ अफन युज फर इन्फेन्ट्स, चिल्ड्रेन एन्ड अनकन्सियस पेसेन्टलाई पनि गराउन सक्छौँ भने अर्को साइट भनेको रेक्टल अथवा एनसको थ्रोबाट, जहाँ चाहिँ मोस्ट एक्युरेट टेम्परेचर चाहिँ आउँछ बडी टेम्परेचर युज फर इन्फेन्ट अर वेन प्रिसाइज मेजरमेन्ट इज निडेड भयो भने अर्को भनेको चाहिँ ग्रोइन एरिया अथवा ग्रोइन रुट इज युज इन इन्फेन्ट एन्ड स्मलर चिल्ड्रेन। त्यस्तै अर्को भनेको चाहिँ टिम्प्यानिक अथवा इयरमा क्विक एन्ड नन इन्भेसिभ मेजर्सको टेम्परेचर आउँछ यसबाट पनि। भने अर्को भनेको चाहिँ टेम्पोरल आर्टरी अथवा फोरहेडबाट, जुन चाहिँ युजेज एन्ड इन्फ्रेड स्क्यानर कम्फोर्टेबल एन्ड फास्ट पनि हुन्छ। यहाँ हामीले पिक्चरमा हेर्न सक्छौँ ओरलमा जुन चाहिँ हाम्रो टङ मुनि राखेर यसरी हामीले च्याप्न लगाउन सक्छौँ। अर्को चाहिँ एक्जिलरीमा जुन स्किन फल हुन्छ एक्जिलामा अथवा आर्मपिटमा यसरी राखेर, अर्को भनेको यसरी रेक्टलमा राख्न सक्छौँ र यसरी हामीले फोरहेड अथवा जुन एयरमा चाहिँ यसरी हामीले टेम्परेचर लिन सक्छौँ। फिजियोलोजिकल भेरिएसन अफ द टेम्परेचरमा जस्तै ओमेनमा भयो भने द टेम्परेचर मे बी 1 सेल्सियस डिग्री हायर ड्युरिङ ओभुलेसनमा। त्यस्तै टेम्परेचर अफ पिपुल हु लिभ इन हट एरिया 0.5 डिग्री सेन्टिग्रेड मोर देन दोज लिभ इन कोल्ड एरियामा हुन सक्छ भने अर्को चाहिँ टेम्परेचर एट इभिनिङ 0.5 डिग्री सेन्टिग्रेड मोर देन मर्निङ ड्यु टु इन्क्रिज मेटाबोलिजमले गर्दाखेरि। अर्को भनेको चाहिँ टेम्परेचर इन ग्रोइन एन्ड एक्जिला इज लो 0.5 डिग्री सेन्टिग्रेड देन that in the mouth while in the rectum is 0.5 डिग्री सेन्टिग्रेड हायर चाहिँ हुन जान्छ। अब छ प्रोसिडर फर मेजरिङ बडी टेम्परेचर, जुनमा हामीले फर्स्टमा गर्नै पर्ने भनेको चाहिँ एक्सप्लेन द प्रोसिडर टु द पेसेन्ट। अब पेसेन्ट कन्भिन्स भइसकेपछि अब हामी आफू प्रिपेयर हुनुपर्छ। देन वास ह्यान्ड्स एन्ड प्रिपेयर द थर्मोमिटर बिफोर इन्सर्टिङ थर्मोमिटर इन द माउथ। जस्तै माउथमा राख्नु पर्यो भने वास इट बाई एन्टिसेप्टिक सोल्युसन, इन्फेक्सन प्रिभेन्सन मेन्टेन गर्न। अर्को होल्ड द थर्मोमिटर बाई फिङ्गर्स एन्ड वाच द लेभल अफ मर्करी इफ इट इज हायर देन 35 डिग्री सेन्टिग्रेड सेक इट डाउन टु ब्रिङ मर्करी बिलो दिस लेभल। यदि हामीले मर्करी थर्मोमिटर युज गरिराखेका छौँ भने 35 डिग्री सेन्टिग्रेड भन्दा तल चाहिँ हामीले मर्करी ल्याउनु पर्छ। त्यसको लागि हामीले यसरी थर्मोमिटरलाई चाहिँ सेक गर्नु पर्छ। अर्को भनेको प्लेस द थर्मोमिटर अन्डर द टङ हामीले राख्छौँ
Then ask the patient to close lips, not teeth, around it. Mouth should be firmly closed. Breathing is taken through nose. Wait for the thermometer to beep. यदि डिजिटल छ भने or 2 to 3 minutes हामीले राख्नुपर्ने हुन्छ. मर्करी थर्मोमिटर राखेको छ भने prior to reading, not hot or cold substance is placed in mouth and no gum chewing. Remove, read and record the thermometer. Clean and store the thermometer properly. Clinical significance of body temperature मा एउटा छ fever अथवा pyrexia जुन चाहिँ 37.5 डिग्री सेन्टिग्रेड भन्दा माथि भयो भने, अर्को हाइपरपाइरेक्सिया 40 डिग्री सेन्टिग्रेड भन्दा बढी भयो भने, अर्को कन्डिसन भनेको हाइपोथर्मिया जुनमा 35 डिग्री सेन्टिग्रेड भन्दा कम भयो भने आउँछ र यसले के देखाउँछ त भन्दाखेरि indicate infection, inflammation or excessive exposure to cold or hot. Principle of measuring body temperature. Principle ma, it is based on detecting the balance between heat production and heat loss from the body. When a thermometer is placed in contact with the body, heat energy transfers from the body to the thermometer or vice versa until both reach the same temperature अथवा thermal equilibrium जुन body र thermometer मा भने. अर्को चाहिँ the thermometer then indicate this temperature on its scale or digital display. अर्को principle heat production जुनमा चाहिँ heat flows from a higher temperature area अथवा body to a lower one जुन चाहिँ thermometer मा जान्छ until equilibrium is reached. दुवैमा बराबर नभएसम्म जुन बडीको टेम्परेचर थर्मोमिटरमा गइराख्छ. देन थर्मल एक्सपान्सन or इलेक्ट्रोनिक सेन्सिङ हुन जान्छ. In mercury or alcohol thermometers, the liquid expands with heat. In digital or electronic thermometer ma, sensors like thermistors detect temperature changes and convert them into electrical signals. जुन फर्मुलामा भन्दाखेरि body temperature is equal to heat production by body minus heat loss by the body. Thank you for watching my video. Please subscribe the channel.